प्रधानमन्त्री लगायत नेपाली काँग्रेस माओवादी का नेताहरूसँग नेकपा एमालेका नेताहरूको बैठकमा उहाँले स्पष्ट शब्दमा अहिले संविधान संशोधनको विषयलाई पनि अगाडि नबढाउने, स्थानीय तहको संख्या हेरफेर गर्ने, बढाउने कुरालाई पनि अहिले के पनि नगर्ने भन्ने सहमति भएर उनले माओवादीको प्रस्ताव पनि फिर्ता लिने भन्ने सहमति भएर हामी अगाडि बढेका हौँ नि। आशा गरौँ आफूले गरेका त्यो सहमतिमा प्रधानमन्त्री नेपाली काँग्रेसका माओवादी केन्द्रका नेता कायम हुनुहुनेछ र हामीले यो अहिलेको चितवनको मतपत्र च्यातिएको प्रसङ्गको विवाद समाप्त गरेपछि हामी स्थानीय तहको निर्वाचनको बाटोमा अगाडि बढ्नेछौँ।